नमस्कार, आज म तपाईलाई यो डबल बोर्डर कसरी बनाउने यो देखाउन जाँदैछु। हेर्नुस्, यो डबल बोर्डर एकदमै राम्रो देखिन्छ र यसको लागि मैले यसमा हेर्नुस् एक घर सुल्टो र एक घर उल्टोको बोर्डर बनाएर मैले पाँच काँटे पाँच रो मैले यसमा कम्प्लिट गरिसकेँ। र यो एउटा बेबी स्वेटर हो, यसको लागि मैले पाँच काँटे कम्प्लिट गरेको छु। र अब म डबल बोर्डर बनाउने कसरी बनाउने यो देखाउन जाँदैछु। र तपाईँले ठुलो मान्छेको बनाउनको लागि ठुलो मान्छेको स्वेटरमा तपाईँले यहाँसम्म कम्तीमा सात आठ काँटे एक घर सुल्टो र एक घर उल्टोको कम्तीमा सात आठ काँटेसम्म बुन्न सक्नुहुन्छ। सात आठ काँटे बनाएर बल्ल डबल बोर्डर सुरु गर्न सक्नुहुन्छ। र फर्स्टको यो सुल्टो घर तपाईँले सुल्टै बुन्ने र धागो अगाडि ल्याएर यो उल्टो घरलाई यसरी उतार्ने, फेरि धागो पछाडि लगाएर एक घर सुल्टो बुन्ने, धागो पछाडि ल्याएर यो जुन उल्टो घर छ यो हेर्नुहोस् यो उल्टो घर यसलाई यसरी उतार्ने र सुल्टो घरलाई धागो पछाडि लगाएर सुल्टो बुन्ने, उल्टोलाई उतार्ने सुल्टोलाई बुन्ने, उल्टोलाई यसरी उतार्ने र सुल्टोलाई बुन्ने, उतार्ने सुल्टोलाई बुन्ने, उल्टो घर उतार्ने सुल्टो घर बुन्ने, उल्टो घर उतार्ने र सुल्टो घर बुन्ने, यसरी यो कम्प्लिट गर्ने र सुल्टो बुन्ने। उल्टो उतार्ने सुल्टोलाई धागो पछाडि लगाएर सुल्टो बुन्ने, उल्टोलाई उतार्ने सुल्टो बुन्ने, उल्टोलाई उतार्ने सुल्टो बुन्ने, उल्टोलाई उतार्ने सुल्टो बुन्ने, यसरी मेरो कम्प्लिट गर्ने। हेर्नुहोस्, मैले एक लाइन पुरा गरिसकेँ। अब पछाडिबाट पनि सेम एक घर बुन्ने सुल्टो, जुन यताबाट हामीले सुल्टो देख्छौँ सुल्टो घर बुन्ने, धागो अगाडि ल्याएर यसरी सुल्टो घर बुन्ने, धागो अगाडि यसरी ल्याएर उतार्ने र फेरि धागो पछाडि लगाएर सुल्टो घर बुन्ने। यसरी धागो उतार्ने उल्टो घर, धागो पछाडि लगाएर सुल्टो घर यसरी बुन्ने। यो यसरी यो रो पनि कम्प्लिट गर्ने। ल हेर्नुहोस्, अर्को लाइन पनि पुरा भयो। हेर्नुहोस् र फेरि त्यस्तै गर्ने। फर्स्टको सुरुवाललाई बुन्ने सुल्टो बुन्ने, धागो अगाडि ल्याएर उल्टो घरलाई उतार्ने, उल्टो घरलाई यसरी उतार्ने, धागो पछाडि लगाएर सुल्टो घरलाई बुन्ने, यसरी उतार्ने फेरि सुल्टो घर बुन्ने, धागो अगाडि ल्याउने यसरी यो घरलाई उतार्ने, धागो पछाडि लगाएर फेरि सुल्टो घरलाई सुल्टै बुन्ने, यस्तो गर्ने।
र यसरी नै हामीले चार लाइन पूरा गर्नुपर्छ हाम्रो दुई लाइन भयो यो तीन लाइन हुँदैछ फेरि पछाडीबाट चार लाइन पूरा गरेर हामीले घर बन्द गर्नुपर्छ र म तपाईँलाई अझै दुई लाइन पूरा गरेर देखाउँछु ल हेर्नुहोस् यसरी नै मैले यो चार लाइन पुरा गरिसकेँ हेर्नुहोस् अब हामीले यसलाई सिलाउनु पर्छ यसको लागि यही धागोलाई तपाईँले यसरी नाप्नुहोस् यसरी नापेर लगभग यसको डबल जति धागो तपाईँले सियो भने अब यसलाई कसरी सिलाउने फर्स्टको यो जुन सुल्टो घर छ यसलाई यसरी निकाल्ने यस्तो गर्ने र यताको जुन सुल्टो घर छ यसमा सियो सियोलाई यसरी हाल्ने यसरी हालेर यसलाई पनि यसरी निकाल्ने र यो जुन उल्टो घर छ यसलाई यसरी निकालेर जुन हाम्रो यो यसपछिको यहाँ उल्टो घर छ त्यसमा सियो यसरी हाल्ने र अगाडिबाट यो धागोलाई यस्तो गरेर यता पछाडि सियो निकालेर यसरी यसलाई तानिदिने र फेरि यो सुल्टो घर छ यो सुल्टो घरलाई यसरी निकाल्ने र जुन यताको सुल्टो घर छ यसमा सियो यसरी हाल्ने यसरी हालेर फेरि यसलाई यताबाट निकाल्ने र यो जुन उल्टो घर छ यसलाई फेरि यसरी यसरी निकाल्ने र यो पछाडिको जुन उल्टो घर छ यसलाई पछाडिबाट यसरी हालेर यो धागोलाई अगाडिबाट यसरी टिपेर यसरी सिलाउने र फेरि यो सुल्टो घरलाई यसरी निकाल्ने र यताको सुल्टो घरलाई यसरी यसमा यसरी धागो हाल्ने र यो उल्टो घरलाई यसरी निकाल्ने यसरी निकालेर जुन यो पछाडिको उल्टो घर छ यो सेकेन्डको यसलाई यसरी सियो हालेर पछाडिबाट यो घरलाई यसरी निकाल्ने यसरी सियो हाल्ने यो घरबाट यसरी निकाल्ने पछाडि निकालेर यसलाई तानिदिने हेर्नुहोस् यस्तो देखिँदै गएको छ र फेरि यो सुल्टोहरूलाई यसरी निकाल्ने र यो पछाडिको सुल्टो घरमा यसरी सियो हाल्ने यसलाई तान्ने फेरि यो उल्टो घरलाई यसरी निकाल्ने र यो उल्टो घर जुन सेकेन्डको उल्टो घर छ यसमा यसरी सियो हालेर यताबाट यसरी यता पछाडिबाट यसरी सियो हाल्ने यसरी र यो अगाडिबाट यो घरलाई यसरी लिने र यसबाट सियो निकालिदिने र फेरि यो सुल्टो घरलाई यसरी निकाल्ने र यो अर्को सुल्टो घरमा यसरी सियो हाल्ने र यो उल्टो घरलाई यसरी निकालेर
pochari ko ulto gal ma esri siyo hale ra yalai feri esri silai dine nainus amle purai esri nai yalai silaune nainus yo maile tesri nai silaera yo pura gari sake yo esto dekheko cha यो सुल्टो भाग र यो उल्टो भाग र यो डबल बोर्डर चाहिँ अगाडिबाट र पछाडिबाट सेम देखिन्छ हेर्नुस् यस्तो थैंक यू